चलाउँछ मेरो दाई आफ्नै तपाईँको आफ्नै दाई म चाहिँ पुर्मेल छु छु यहीँ पुग्नु नि म चाहिँ यो दाना सानो ओर्छ त बुङ्गुरको बुङ्गुरको दाना सानो ओर्छ त कसरी पक्रिनु सक्नुहुन्छ तपाईँ नागरिक होइन कसले सुन्दैन के तपाईँको के प्रब्लम के सल्भ भएन र यस्तो यस्तै आउँछन् कि बिरामी गाडीमै आउँछन् अरू चाहिँ यो चाहिँ लगभग दिउँसोको 4 बज्न लागेको छ केही समय अगाडि एकजना बिरामी जनमैत्री अस्पतालमा ल्याइएको थियो यही भेलमा र सोही बिरामीलाई बाहिर निकालिँदैछ बिरामीको स्वास्थ्य अवस्था के कस्तो छ भनेर हामीले बुझ्न भने पाएका छैनौँ तर झट्ट हेर्दाखेरि बिरामीको अवस्था अलिकति जटिल जस्तो देखिन्छ कि कोठामा बस्ने हो कि सडकमा सडकमै भन्यो सडकमा भन्नाले ए रिक्सा उसले चलाउँछ मेरो दाई आफ्नै तपाईँको आफ्नै दाई हजुर म चाहिँ पुर्मेल छु छु यहीँ पुग्नु नि म चाहिँ यो दाना सानो ओर्छ त बुङ्गुरको बुङ्गुरको दाना सानो ओर्छ त एक ए रिक्सा चलाउँछ बस्छ पहिलादेखि बिरामी हो कि के हो होइन पहिलेदेखि बिरामी थिएन अनि हिजो रातिदेखि एक्कासी बिरामी भयो हजुर के भन्नुभयो त अहिले डक्टरले अहिले खोइ यहाँ त कोरोनामा त उपचार गर्ने मान्छे यहाँ ऊ त हस्पिटल लैजाउँछ कता लानु आँट्नु खै कुन हस्पिटल लैजाउँ भने अब यही रिक्सामै लाने त अब सरहरूले अब के बोल्नु पनि हुन्छ कि उहाँ बोल्नुहुन्न बोल्दैन बोल्नुहुन्न कति बेलादेखि अरे सिरियस हुनुभएको चाहिँ बिहान 8 बजी 8 बजेदेखि सिरियस हो तपाईँहरू दुईजना दाजुभाइ घर चाहिँ कहाँ जस्तो कि यो दृश्य चाहिँ जनमुखी अस्पताल गेट अगाडिको दृश्य हो तपाईँहरूले उपचारको लागि ल्याउनुभएको थियो हजुर अब हामीलाई रिक्सा हालेर मैले
यस्तो भयो सर, अब हामीले सहयोग पाएको थियो नि, उहाँले के भन्यो नि, सबै अर्डर भयो, एक्कासी उहाँ काम गर्ने मान्छे हो, उसले उहाँ बिरामी भयो अनि मैले चाहिँ सलामी चाहिँ कहाँ पठाउनु भएको उहाँको हातमा, उहाँले उहाँ पिपसमा के हस्पिटल थियो पिपसमा होइन लिएन, पहिला त्यहाँ लानुभयो, त्यहाँबाट यहाँ ल्याउनु भयो, मैले हिँडेँ सलामी ठिकै हालिदिएँ उहाँलाई त आयो हो, अब उहाँलाई त त्यस्तो अब के खास के भएको थियो, काममा पाएको मान्छे व्यवस्थित भएको थियो, टिङ गर्ने मान्छे हो, टिङमा अब कमजोरी हो कि भने सलमान हाल त पनि आयो, भनेपछि पहिला तपाईँको पिपल्स हस्पिटलमा लगे लग्नु भयो, पिपल्स हो हजुर त्यहाँ लिएन, होइन हाम्रो सुकुम्बासी यहाँनिर छ नि एउटा मेडिकलमा, त्यसको चाहिँ कमजोरी भने मैले सल पनि हालेँ हटाउँछ होला भनेर, अनि मेरो त्यही हो, अनि मैले आत्ति मैले त उठाएर लिएर आएको, अब हजुर कहाँ लाने, अब कहिले अब सरहरूले सरहरूले तपाईँ गाडी मगाइदिनु त, गाडी मगाइदिनु त, तपाईँ घर अगाडि बिरामी हुनुहुन्छ गाडी मगाउनु न, मान्छे बिरामी हुन्छ त्यही दिन अथवा पावर होइन सहयोगको कुरो, गाडी आउँदैछ हस्पिटल सुन्नु सक्नुहुन्छ भने सहयोग पनि गर्नु, सक्नुहुन्छ भने अलिकति सहयोग गर्नु न, सक्नुहुन्छ भने सहयोग गर्नु, बाइकमा लिएर जानु, ल आउनु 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 आउनु, अनि दादा अनि यसलाई मैले चाहिँ मेरो दाइ हो, नयाँ लगाएर चाहिँ मैले लिएर आएको, ठिक छ, मैले किनभने म ड्राइभर हो, अनि मेरो दाइ बिरामी भएदेखिको त्यही 81 बिरामीदेखि ज्वरो सोध्नु नआपे सबै ठिक छ, मैले पनि ल्याएको छु नि यो भाइहरूलाई फेरि, लाने होइन तपाईँ, अँ बाइकमा लाने, लाने होइन बाइकमा हाल्नु, त्यही त लाने होइन बाइकमा हाल्नु, बाइकमा हालेर लिएर यस्तो अनि तपाईँले कसरी पक्रिनु सक्नुहुन्छ, मान्छे छ 10 जनाले क्यामेरा 10 घुमाएर अनि चाँडै गरेर त्यो पो ठिक होला त, राम्रो भएको छ, बोल्नु बित्तिकै आउने हो सर, 5 जनाले खिच्नु दुनियाँलाई देखाउनु चाँडो यसरी मर्छ भनेर, ए आनन्द छ नि तपाईँहरूलाई, तपाईँले गरिरहनु भएको थियो सर, अहिले त कसरी गर्नु सर, मसँग गाडी आयो त अनि गाडी पर्खिरहेको छैन, गाडी पर्खिरहेको बाहिर निस्किँदै आएछ नि, हेर्ने मात्रै गाडी पर्खिरहेको थियौँ, गाडी भन्ने बित्तिकै आउँछ त, तपाईँलाई के समस्या हो, के भयो, खोइ के हो, खेलामा बिरामीलाई उहाँहरू अब के हो, कसले रोके सर, यता यता आउनु न, उहाँहरूले कहाँ एम्बुलेन्समा लाने कुरो गर्नु चाहिँ यसमा हाल्नु न, जनतामा चेतना जागेको छ, उहाँले यसमै लानु न, यसमै लानु, कहाँ एम्बुलेन्स पर्खेर हुन्छ, कोही भएन भने उहाँले बाइकमा लानुहुन्छ, उहाँ बाइक चाहिँ एकजना मान्छे पनि कुदा खोज्ने पनि लिएर आउनु, तपाईँको घरमा होला नि त, पहिला बन्द गर्नु, हाम्रो धर्म ढिलो गरिरहनु भन्दा चाँडै पठाइदिए हुन्छ होला नि सर, मात्रै भन्नु खोज्दा गाडी बोलाइरहेको, गाडी बोलायो आयो
भयो, अब उहाँहरूको काम त त्यो गाउँमै त्यो पत्रकारिता हो, फोटो देखाउने हो, गलत तरिका गलत कुरालाई उहाँ चाहिँ उजागर गराउने हो, उहाँको आफ्नो ठाउँमा ठिक छ नि उहाँ तपाईँले कुनै न्युज हेर्नुहुन्न देशको होइन हेर्नु पर्दैन तपाईँलाई तपाईँलाई न्युजै चाहिँदैन मिडियै चाहिँदैन भने त तपाईँ देशमा बस्नुको औचित्य छैन नि होइन जस्तो भाइको भाइको उहाँको सोचाइमा के होला नि पत्रकारले फोटो मात्रै खिच्यो त्यस्तो पावर सरको कुरा नगर्नु सर तपाईँ नागरिक हामी पनि नागरिक हो बुझ्नुभयो किन हुँदैन तपाईँ यो देशको नागरिक होइन कसले सुन्दैन के तपाईँको के प्रब्लम के सल्भ भएन र यति बेला चाहिँ बिरामीलाई एउटा भ्यानमा लगेर हस्पिटलतर्फ लगिएको छ यो कहाँ बस्ने हो हामी चोरमा है चोरमा